मनै लोभ्याउने दुध रोटी वा मिल्क डेजर्ट आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो दुध रोटी चाहिँ हामीले एकदमै सजिलोसँगले छोटो समयमा नै बनाउन सक्छौँ। यसलाई हजुरहरूले एकादशीमा वा खाना अथवा खाजाको रूपमा खान सक्नुहुन्छ। आजको रेसिपी तिनजनाको लागि बनाउन जाँदैछु। हजुरहरूले मैदा वा आटा लिनुहोला 400 ग्राम जति, दुध आधा लिटर चाहिन्छ, चिनी स्वाद अनुसार वा 3-4 चम्चासम्म राख्न सक्नुहुन्छ। कोकोनट पाउडर चाहिँ 2 चम्चा लिएँ, साथसाथै मैले काजु 8 वटा, आलमन्ड 6 वटा, पिस्ता 5 वटा, किसमिस 20 वटा र कालो किसमिस 20 वटा जति लिएँ। हजुरहरूसँग घरमा जे उपलब्ध छ त्यो नै राख्नुहोला, ड्राई फ्रुट्समा यही चाहिन्छ भन्ने चाहिँ छैन। साथसाथै गरम मसलामा मैले तेजपत्ता 1 वटा, दालचिनी 2 पिस, सुकमेल 3 वटा, ल्वाङ चाहिँ मैले 3 वटा, साथसाथै मरिच चाहिँ 4 वटा लिएँ। हजुरहरूलाई यदि यो गरम मसला र ड्राई फ्रुट्सहरू मन पर्दैन भने चाहिँ नराख्दा पनि हुन्छ है, साधा नै मात्रै बनाउनु भए पनि हुन्छ। पिस्ताको चाहिँ बोक्रा निकालेँ, अरू चाहिँ मैले यसरी सिँगै सिँगै नै राखिदिएँ दुधमा। त्यसपछि चिनीलाई पनि राखिदिएँ मैले, कोकोनट पाउडरलाई राखेँ, यो चाहिँ अप्सनल हो, हजुरहरूको घरमा छ भने राख्नु होला, होइन भने नरिवल कोरेर राख्नु भए पनि हुन्छ। गरम मसला पनि राखिदिएँ र साथसाथै मैले यो मैदा चाहिँ 5 चम्चा जति छुट्टै राखेँ। अब भने हामीले एउटा राम्रो डो तयार पार्छौँ, सफ्टवाला थोरै थोरै पानी मिसाएर अलिकति सफ्टवाला डो चाहिँ हामी तयार पार्दैछौँ। हजुरहरूले यो रेसिपी मैदा वा आटा जेको बनाउनु भए पनि हुन्छ, मैले चाहिँ मैदाको बनाएँ। अलिकति हेल्दी तरिकाले बनाउनुहुन्छ भने चाहिँ आटाको बनाउनु भए पनि हुन्छ है। यो मैदालाई जति राम्ररी हजुरहरूले निट गर्नुभयो त्यति नै राम्रो डो बन्छ। र यसरी 20 मिनट चाहिँ मैले छोपेर राख्दैछु, यसो गऱ्यो भने एकदमै नरम हुन्छ। 20 मिनट भइसक्यो, एकचोटि राम्रोसँगले फेरि यसलाई यसरी निट गर्नुहोला। अब भने सानो सानो पेडाहरू बनाउन जाँदैछु। हजुरहरूले जुनै सेपको पेडाहरू बनाउनु भए पनि हुन्छ है, कुकिज कटरले काट्नु भए पनि हुन्छ, मैले चाहिँ एकदम सजिलो तरिकामा यसरी बनाउँछु। हजुरहरूले हेर्न सक्नुहुन्छ, आफूलाई जत्रो साइजको मनपर्छ त्यत्रै साइजको बनाउनुहोला। र यसरी चाहिँ मैले चाहिँ पेडा बनाउनुको लागि एउटा स्पेरिकल सेपमा यसरी ल्याएँ, त्यसपछि चाहिँ बिचमा हामीले औँलाले थिच्यौँ भने सजिलै पेडा बन्छ। त्यो पेडाहरू चाहिँ एक अर्कामा नटाँसियोस् भन्नको लागि चाहिँ मैले यसरी प्लेटमा राखेको मैदामा राख्न जाँदैछु। यसो गऱ्यौँ भने पेडाहरू एक अर्कामा टाँसिँदैन। हजुरहरूले चाहिँ डाइरेक्ट रोटी नै बनाएर पनि काटेर राख्न सक्नुहुन्छ, पानी रोटी जस्तै तरिकाले। र यसरी सबै मैले राखिसकेपछि यो मैदाहरूबाट चाहिँ निकालेँ यो दुध रोटीलाई। अब अघि मैले ठिक्क पारेर राखेको यसलाई म उमाल्न जाँदैछु। अघि नै मैले किन राखेँ कि भन्दाखेरि अलि राम्ररी ड्राई फ्रुट्सहरू चाहिँ मजाले फुलिसकेको हुन्छ, यसलाई हल्का हामीले बोइल गर्नुपर्छ। हामीले एउटा कुरा के विचार गर्नुपर्छ भन्दाखेरि, यो बोइल नभइकन राख्यौँ भने चाहिँ यो पेडाहरू पग्लिन्छ दुधमै, त्यही भएर राम्रोसँगले बोइल हुन दिनुहोला। यसरी हल्का यो उम्लिन थालिसकेपछि हामी पेडाहरू राख्न जाँदैछु। यसलाई एकचोटिमा राख्दाखेरि 7-7 वटा मात्रै राख्नुहोला, नत्र यो एकैचोटि सबै हजुरहरूले घर्दै राख्नुभयो भने टाँसिन्छ एकअर्कासँग। यसरी 7-7 वटा गरेर बिस्तारै चलाउँदै चलाउँदै राख्यौँ भने चाहिँ एकअर्कासँग टाँसिँदैन यो पेडाहरू चाहिँ। यो रेसिपी चाहिँ एकदम हेल्दी पनि छ, हजुरहरूले घरमा जे जे सामग्री छ सीमित सामग्रीबाट मात्रै पनि बनाउन सकिन्छ। ड्राई फ्रुट्सहरू गरम मसलाहरू नराखिकन पनि सादासँगले पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। यो रेसिपीमा चाहिँ भरपूर मात्रामा प्रोटिन पाइन्छ, यसमा दुध युज भएको भएर चाहिँ हामीले यो रेसिपी तात तातै पनि खान सक्छौँ वा चाहिँ डिफ्रिजमा राखेर चाहिँ जमाएर यसलाई एउटा मिठाईको रूपमा पनि खान सक्छौँ, थोरै चिनी बढी हालेर। यसरी 7-7 वटा गर्दै मैले सबै पेडाहरूलाई राख्दै जाँदैछु। हजुरहरूलाई एकदमै गुलियो मनपर्छ भने चाहिँ यो रोटी यो डो बनाउँदाखेरि नै चिनी राखेर पनि मुस्न सक्नुहुन्छ, त्यसो गऱ्यौँ भने चाहिँ हाम्रो यो पेडाहरू पनि एकदमै गुलियो बन्छ। 7 मिनट जति हामीले बोइल गर्नुपर्छ यदि मैदाको हो भने, आटाको बनाउँदै हुनुहुन्छ भने 5 मिनटमै पाक्छ। बिचबिचमा चाहिँ हजुरहरूले चलाइदिन नबिर्सिनु होला, 1-2 मिनटको फरकमा यसलाई चलाउँदै चलाउँदै हामीले पकाउँछौँ।
खास गरी चाहिँ यो रेसिपी पिरो आलुसँग खाँदाखेरि अझ टेस्टी बन्छ। यसलाई हल्कासँगले मैले करिब 7 मिनट पकाएँ। आजको एकदम हेल्दी रेसिपी तयार भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुरवाललाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है।